आकस्मिक रूपमा आज बसेको हाम्रो यो प्रधानमन्त्री तथा मन्त्री परिषदको बैठकले हामी आज शोकको घडीमा पनि छौँ। त्यस कारणले आज बैठक बसेको हो र यो बैठकले निर्णय गरेको छ र बैठकको निर्णय अनुसार संविधान सभाका अध्यक्ष एवं वर्तमान प्रतिनिधि सभा सदस्य श्री सुभाष चन्द्र नेम्वाङको 71 वर्षको उमेरमा आज बिहान असामयिक निधन भएकोमा नेपाल सरकार गहिरो शोक प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारजन र शुभेच्छुकप्रति नेपाल सरकार हार्दिक समवेदना प्रकट गर्दछ। नेपालको संविधान निर्माण तथा जारी गर्नका लागि उहाँले निर्वाह गर्नुभएको भूमिका र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै स्वर्गीय नेम्वाङको निष्ठा र त्यागलाई सबैले आत्मसात गर्न सक्नु नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास नेपाल सरकारको रहेको छ। दिवंगत सुभाष चन्द्र नेम्वाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने कुरा पनि निर्णय भएको छ र उहाँको निधनमा शोक मनाउन अन्तिम संस्कार हुने दिन सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू विदेशी स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झन्डा आधा झुकाउने भन्ने निर्णय पनि भएको छ। यही निर्णय अनुसार हामीले उहाँको अन्त्येष्टिको दिनमा सार्वजनिक बिदा दिनेछौँ भने अब अरू राजकीय सम्मानका साथ उहाँको अन्त्येष्टि हुने कुरा उल्लेख भएको छ। अन्त्येष्टि अहिलेसम्मको छलफलमा 28 गते भन्ने छ, किनभने उहाँका छोराहरू दुवै छोराहरू बाहिर हुनुहुन्छ, एकजना आज साँझ आइपुग्नुहुन्छ, अर्को भोलि आउनुहुन्छ भन्ने छ। यदि उहाँहरू छिटै आउनुभयो भने त्यो भोलिको सम्भावना पनि रहने कुरा भयो, उहाँहरू आउन सक्नु भएन भने अब 28 गतेलाई मोटामोटी सोचिएको छ, तर हामीले यहाँ चाहिँ अन्त्येष्टिकै दिनमा सार्वजनिक बिदा दिने भन्ने निर्णय गरिएको छ। हामीले अहिले सुनेअनुसार उहाँकै पारिवारिक स्रोतबाट थाहा पाएअनुसार हिजो बिहानदेखि उहाँ योभन्दा अगाडि बाहिर जानुभएको थियो। संयोगले कस्तो भएको थियो भने अस्ति 3 दिन अगाडि मेरो उहाँसँग फोनमा कुरा पनि भएको थियो र उहाँलाईसँग हामी संविधान दिवसको अवसरमा केही अब एउटा आर्टिकल इन्टरभ्यूको कुरा पनि गरिरहेका थियौँ र उहाँले म बाहिर जाँदैछु, म आइतबार फर्किन्छु, सोमबार भेटौँला भन्नुभएको थियो र हिजो चाहिँ उहाँले अलि मलाई अलिक सन्चो छैन, सन्चो भएपछि भेटौँला भन्नुभयो बिहान। र हामीले सुनेअनुसार उहाँलाई अलिकति रुगा खोकी ज्वरोको सिम्टम थियो र डक्टरहरू गएर हेर्नुभयो, घरमै गएर हेरिसकेपछि डक्टरहरूले सामान्य यो भाइरल टाइपको अहिले जुन फैलिरहेको छ त्यही नै हो, त्योभन्दा धेरै गम्भीर समस्या छैन भनेर भन्नुभयो र उहाँको श्रीमतीले चाहिँ हस्पिटल जाने कि भनिराख्नु भएको रहेछ, तर त्यो स्थिति जानपर्ने अवस्था उहाँले पनि देख्नु भएन, डक्टरले पनि देख्नु भएन। त्यो नदेखिसकेपछि उहाँ सुत्नु भयो र राति 1 बजे उठेर बाथरुम जाँदाखेरि बाथरुममा बेहोस अवस्थामा उहाँ देखिनुभयो। त्यसपछि तुरुन्तै हस्पिटल लाँदा हस्पिटलले 2 बजे एउटा मृत्यु घोषणा गर्यो भन्ने छ। अन्त अब पारिवारिक स्रोतको अनुसार बिरामी त भएको, तर सिरियस बिरामी त्यस्तो खालको सिम्टम त्यस्तो केही पनि थिएन, नर्मल रुगा खोकेको कुरा मात्रै थियो, अरू खालको त्यस्तो समस्या देखा परेको थिएन भन्ने नै छ।